नमस्ते, यहाँहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज हामी एनर्जीको सेकेन्ड पार्ट लिएर आएका छौं है। सो एनर्जीमा हामीले हिजो सोलर एनर्जी रिलेटेड, सन रिलेटेड क्वेशनहरु गर्यौं, रिन्युएबल नन रिन्युएबल सोर्सेस है अफ एनर्जीको बारेमा पढ्यौं है। त्यो इम्पोर्टेन्ट थियो र आज यसलाई सर्ट लिस्टमा एनर्जीलाई कसरी कतिसम्म समेट्न सकिन्छ, कसरी पढ्न सकिन्छ, कति मात्र पढ्दा हुन्छ है, त्यो चाहिँ हामी लिएर आएका छौं। आज चाहिँ फोसिल फ्युल एनर्जी, फोसिल फ्युल भनेको अब्टेन्ड फ्रम फोसिल है, फोसिलबाट निकालिएको एनर्जी हो फोसिल फ्युल एनर्जी है, जो चाहिँ अब्टेन्ड फ्रम फोसिल फ्युल। फोसिल फ्युलबाट एनर्जी निकालिन्छ भने त्यो चाहिँ के हो, फोसिल फ्युल एनर्जी है। द एनर्जी व्हिच इज अब्टेन्ड फ्रम फोसिल फ्युल। अब यहाँ व्हाट इज योर नेम लेख्दा माई नेम इज त लेख्नु पर्दैन है। सो दैट्स वाइ मैले सर्ट फर्ममा लेखेँ द एनर्जी अब्टेन्ड, द एनर्जी व्हिच इज अब्टेन्ड, त्यो चाहिँ अगाडि लेखिन्छ फ्रम फ्युल, फोसिल फ्युल इज कल्ड फोसिल फ्युल एनर्जी। ओके, देन नेक्स्ट छ न्युक्लियर फ्युल। न्युक्लियर फ्युल भनेको न्युक्लियरमा दुईटा रिएक्सन हुन्छ, न्युक्लियर फ्युजन र न्युक्लियर फिसन। फ्युजन भनेको सानसाना अमाउन्टहरु, सानसाना एटमहरु जोडिएर ठुलो एटम बन्ने है, अनि फिजन भनेको ठुलो एटमहरु टुक्रिएर साना एटमहरु बन्ने हो। त्यो दुईटा रिएक्सनबाट जुन फ्युल निस्किन्छ त्यो भनेको न्युक्लियर फ्युल है। सो अब्टेन्ड फ्रम द फ्युल व्हिच इज अब्टेन्ड फ्रम न्युक्लियर फ्युजन अथवा न्युक्लियर फिजन। न्युक्लियरमा दुईटा हुन्छ, न्युक्लियर फ्युजन र न्युक्लियर फिसन, यो दुईटा रिएक्सन हैन। न्युक्लियर फिजन र न्युक्लियर फिसनबाट जुन एटम निस्किन्छ हैन। सो द एनर्जी व्हिच इज अब्टेन्ड फ्रम न्युक्लियर फिजन एन्ड न्युक्लियर फिसन इन एटोमिक पावर प्लान्ट। एटोमिक पावर प्लान्टमा न्युक्लियर फिसन र न्युक्लियर फ्युजनबाट जुन फ्युल निस्किन्छ त्यो न्युक्लियर फ्युल है। यो चाहिँ सनमा पोसिबल छ। यो रिलेटेड क्वेशनहरु कहिलेकाहीँ कसरी सोध्छ भने अर्थमा, अर्थलाई एटोमिक पावर प्लान्ट भनिदैन किन, अथवा न्युक्लियर फ्युजन न्युक्लियर फिसन अर्थमा पोसिबल छैन किन भनेर सोध्यो भने यो न्युक्लियर फिजन र न्युक्लियर फ्युजन यो हुनको लागि म्याक्सिमम टेम्परेचर चाहिन्छ है, 10⁵ किलोवाट, एन्ड देन म्याक्सिमम प्रेसर चाहिन्छ है, 1 बिलियन भन्दा माथि है एटमोस्फेरिक प्रेसर। देन प्रशस्त मात्रामा हाइड्रोजन चाहिन्छ, प्रशस्त मात्रामा हिलियम चाहिन्छ। त्यो सबै जमिनमा प्रशस्त मात्रामा नहुने भए हुनाले, अर्थमा नहुने भए हुनाले त्यो चाहिँ पोसिबल हुँदैन अर्थमा। यसको लागि सन एक्चुअल मानिन्छ है। कहिलेकाहीँ यो अर्थमा यो एटोमिक, अर्थलाई एटोमिक पावर प्लान्ट भनिदैन किन, अथवा यो रिएक्सनहरु अर्थमा पोसिबल छैन किन भनेर सोध्न सक्छ, अथवा सनलाई एटोमिक पावर प्लान्ट किन भनिन्छ भनेर पनि सोध्न सक्छ। सनलाई एटोमिक पावर प्लान्ट किन भनिन्छ भने त्यहाँ पोसिबल छ है, हाइड्रोजन ग्यास प्रशस्त मात्रामा हुन्छ, हिलियम हुन्छ, म्याक्सिमम टेम्परेचर हुन्छ, म्याक्सिमम प्रेसर हुन्छ। यिनी सबै रिक्वायरमेन्ट के गर्छ, फ्युजन र फिजन रिएक्सन हुनको लागि सहयोग गर्ने भए हुनाले त्यो सबै सनमा पाइने हुनाले त्यसलाई एटोमिक पावर प्लान्ट भनिन्छ है। तिनी कुराहरु अर्थमा छैनन्, दैट्स वाइ यो दुईटा रिएक्सनहरु अर्थमा सम्भव छैन। ओके, यसरी सोधिन्छ कहिलेकाहीँ वाइ क्वेशनमा। देन अल्टरनेटिभ सोर्सेस अफ एनर्जी है, नन रिन्युएबल सोर्सेस अफ एनर्जीहरु जुन छ जसलाई चाहिँ हामीले रियुज गर्न सक्दैनौं अथवा त्यो रितिएर जान्छ, सकिएर जान्छ है, हो त्यस्ता खालका एनर्जीहरु नरेतिउन्, एनर्जी क्राइसिस नआओस् भन्नका लागि हामीले अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरु युज गर्न सक्छौं है। जस्तो कोइलाहरु, पेट्रोलहरु हैन, डिजेलहरु यो रितिएर जान्छ हैन। यो रितिएर भोलि बिहान ऊर्जा संकट नआओस् विश्वमा अथवा हाम्रो देशमा पनि है, यस्तो ऊर्जा संकट नआओस् भन्नका लागि हामीले अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरु युज गर्न सक्छौं, युज गर्नुपर्छ है। सो अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको के हो भने अल्टरनेटमा युज हुने एनर्जी है। के भनेको छ भने युज टु रिप्लेस द युज अफ नन रिन्युएबल सोर्सेस अफ एनर्जी। नन रिन्युएबल सोर्सेस अफ एनर्जीलाई रिप्लेस गरेर त्यसमा हामीले अल्टरनेट सोर्सेस अफ एनर्जी लगाउन सक्छौं है। जस्तो अहिले आएको छ है, पेट्रोलबाट डिजेलबाट चल्ने गाडीहरुको साटोमा इलेक्ट्रिसिटीबाट हैन ई रिक्साहरु आएको छ है। हो त्यस्तो खालको अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरु हामी युज गर्न सक्छौं। जस्तो हामीले ग्यासबाट खाना पकाउँछौं हैन, इलेक्ट्रिसिटीबाट पनि खाना पाक्न सक्छ, बायोग्यासबाट पनि खाना पाक्न सक्छ है। हो त्यो अल्टरनेट भयो, अल्टरनेटमा युज हुने। अल्टरनेट भनेको एनर्जी युज टु रिप्लेस द युज अफ नन रिन्युएबल सोर्सेस अफ एनर्जी। ऊर्जा संकटलाई कम गर्नको लागि, ऊर्जा संकट समाधान गर्नको लागि युज गरिने हैन, जो चाहिँ नन रिन्युएबल सोर्सेसको रिप्लेसमा युज गरिने एनर्जीहरुलाई अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनिन्छ। त्यो अन्तर्गत के पर्छन्? एउटा पर्छ हाइड्रो पावर। हाइड्रो भन्ने बित्तिकै पानी
है पानीबाट निकालिने हैन फास्ट मुभिङ अफ वाटर जस्तो पानीको एकदमै फास्ट मुभिङबाट हैन त्यसमा डाइनामो फिट गरेर त्यो रोटेसनबाट डाइनामोले हैन एनर्जी चेन्ज गरेर त्यो एनर्जी प्रोड्युस गरिन्छ हाइड्रो पावरबाट है सो के देन बायोमास भनेको यो घाँसहरुबाट हैन बिरुवाहरुबाट डेड बडिजहरुबाट हैन जस्तो वास्ट एनिमल्स अफ लिभिङ बिङबाट हैन डेड एनिमल अफ लिभिङ थिङ्सबाट जस्तो गोबरहरुबाट हैन लिभिङ बिङको गोबरहरुबाट अनि बिरुवाहरुको पातहरुबाट हैन सो रुखहरुबाट युज गरिने तिनी थिङ्सहरुलाई युज गरेर निकालिएको एनर्जी हुन्छ बायोमास एनर्जी है बायोमास जस्तो हामीले गोबर ग्यास जोड्न सक्छौं है अन्य कुनै पनि ओके देन न्यूक्लियर फ्युजन एन्ड न्यूक्लियर फिसन यो दुईटा तरिकाबाट यसलाई पनि अल्टरनेटिभ सोर्सेस अफ एनर्जी मान्न सकिन्छ है यो चाहिँ न्यूक्लियर रिएक्सन भनेको यहाँ दिएको छ न्यूक्लियर फ्युल जस्तै हैन अब्टेन फ्रम न्यूक्लियर रिएक्सन हैन न्यूक्लियर फ्युजन एन्ड न्यूक्लियर फिसन रिएक्सन द्वारा अब्टेन गरिने यो हो न्यूक्लियर एनर्जी एन्ड देन वाइन्ड भनेको हावाको माध्यमबाट निकालिने हावाको सम्भावना नेपालमा प्रशस्त छ है हावाको छ देन पानीको छ र यो बायोमासको पनि छ है नेपालमा प्रशस्त नेपाल जल स्रोतको दोस्रो धनी देश भएको कारणले गर्दा हाइड्रो पावरको म्याक्सिमम सम्भावना छ है देन बायोमास हैन वन जंगल पनि प्रशस्त छ हैन सो नेपाल एग्रिकल्चर कन्ट्री भएको हुनाले गाई बस्तुहरुको गोबरहरु पनि प्रशस्त मात्रामा पाइन्छ देन बिरुवाहरु पनि पाइन्छ त्यही भएर यो बायोमास पनि पोसिबल छ कहिलेकाहीँ क्वेशन सोध्न सक्छ नेपालमा सम्भावना बोकेका अल्टरनेटिभ सोर्सेस अफ एनर्जी अनि दुईटा अनि तीनटा तिनीहरु के हुन् तिनीहरुको डेफिनेसन लेख कहिलेकाहीँ सोध्यो भने यसरी लेख्न सकिन्छ हाइड्रो पावर पनि प्रशस्त सम्भावना बोकेको हाइड्रो पावर भनेको फास्ट मुभिङ अफ वाटरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो त इलेक्ट्रिसिटी अब्टेन बाइ द फास्ट मुभिङ अफ वाटर इट्स कल्ड हाइड्रो पावर हाइड्रो इलेक्ट्रिसिटी भन्न पनि सकिन्छ है बायोमास भनेको इलेक्ट्रिसिटी अब्टेन फ्रम वास्ट एनिमल अफ वास्ट थिङ्स अफ लिभिङ बिङ्स एन्ड डेड बडिज अफ लिभिङ थिङ्स जस्तो प्लान्टहरु त्योहरु हैन न्यूक्लियर चाहिँ नेपालमा अलि पोसिबल छैन किनभने म्याक्सिमम टेम्परेचर म्याक्सिमम चाहिन्छ यसको लागि है इन्स्ट्रुमेन्टहरु धेरै चाहिन्छ देन वाइन्ड भनेको हावा जस्तो हाम्रो मनाङ मुस्ताङमा अहिले सुरु भएको छ वाइन्ड एनर्जी निकाल्नको लागि है जहाँ धेरै हावा चल्छ त्यहाँ चाहिँ ठुल्ठुलो पोल जोडेर त्यसको माथि हैन त्यो फ्यानहरु फिट गरेर त्यो मुभ गरिसकेपछि त्यो डाइनामोले एनर्जी कन्भर्ट गरेर हामीले त्यो चाहिँ अल्टरनेट एनर्जी निकाल्न सक्छौं एन्ड देन जियोथर्मल भनेको पृथ्वीको भित्र कोरहरुमा म्याक्सिमम टेम्परेचरबाट निस्किने टेम्परेचरको कारणले गर्दा त्यो निस्किने हिटलाई हामीले यता चाहिँ अल्टरनेटिभ सोर्सेस अफ एनर्जीको रूपमा निकाल्न सक्छौं एन्ड देन टाइडल एनर्जी भनेको सी लेभलमा जब ज्वारभाटाहरु निस्किन्छ हैन एकदमै फोर्समा आएका ज्वारभाटाहरुबाट इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ त्यो हो एनर्जी जेनेरेट गरिन्छ त्यो हो टाइडल एनर्जी है ओके सो यिनीहरुलाई एक मार्क्समा कहिलेकाहीँ सोध्न सक्छ यसको डेफिनेसन यसैमा हुन्छ हाइड्रो भनेको पानीबाट निकालिने बायोमास भनेको त्यो बायो भन्नाले जीव जन्तुहरुबाट निकालिने यसरी बुझ्ने है अनि देन न्यूक्लियर भनेको फ्युजन र फिसन रिएक्सनबाट निकालिने वाइन्ड भनेको हावाबाट निकालिने अनि जियोथर्मल भनेको पृथ्वीको भित्री कोरबाट निकालिने है जियो भनेको अर्थ पृथ्वी हो है त्योबाट निकालिने अनि टाइडल भनेको त त्यो समुद्री ज्वारबाट निकालिने यो एक मार्क्समा सोध्यो भने यसरी निकाल्न सकिन्छ डेफिनेसन यसैमा छ है देन नेपालमा अल्टरनेटिभ सोर्सेस एउटा हाइड्रो पावर छ एउटा बायोमास छ हाइड्रो पावर भनेको फास्ट मुभिङ अफ वाटर एनर्जी जेनेरेटेड बाइ फास्ट मुभिङ अफ वाटर इट्स कल्ड हाइड्रो इलेक्ट्रिसिटी यो चाहिँ नेपालमा प्रचुर सम्भावना बोकेको अल्टरनेटिभ सोर्सेस अफ एनर्जी हो एन्ड देन बायोमास पनि म्याक्सिमम सम्भावना बोकेको नेपालको लागि एकदमै सजिलो र एकदमै सम्भावना बोकेको अल्टरनेटिभ सोर्सेस अफ एनर्जी यो दुईटालाई लेख्न सकिन्छ है सोधेको क्वेशन हो ओके देन एनर्जी क्राइसिस अब यो भयो अल्टरनेट ल्याम्प त्यसपछि एनर्जी क्राइसिस भनेको के हो है ऊर्जा संकट भन्छ नेपालीबाट यो ऊर्जा संकट भनेको के हो है भविष्यमा यो म्याक्सिमम ओभर युज अफ एनर्जीको कारणले गर्दा ऊर्जाको सर्टेज हुनुलाई ऊर्जा संकट भन्छ है सो इंग्लिशबाट भन्दाखेरि द सर्टेज अफ एनर्जी ड्यू टु ओभर युज अफ नन रिन्युएबल सोर्सेस अफ एनर्जी है बाइ द ओभर पपुलेसन ड्यू टु ओभर पपुलेसनको कारणले गर्दा म्याक्सिमम एनर्जीहरु हैन युज हुन्छ त्यो कारणले गर्दा भविष्यमा आउने सर्टेज अफ ऊर्जाको सर्टेजलाई एनर्जीको सर्टेजलाई चाहिँ ऊर्जा संकट भन्छ है म्याक्सिमम नन रिन्युएबल सोर्सेस अफ एनर्जीहरुलाई युज गर्यो भने यो एनर्जी क्राइसिस हुन सक्छ सो एनर्जी क्राइसिसलाई
इनर्जी क्राइसिस हुनुका कारणहरू है यहाँ छ इनर्जी क्राइसिस हुनुका कारणहरू र त्यो हुन रोक्न के गर्ने पुश फर्दर और टु सल्भ यो दुईटा मध्ये एउटा पनि भन्न सक्छ अथवा दुईटै पनि भन्न सक्छ है यो इनर्जी क्राइसिस समाधानका उपायहरू लेख अथवा इनर्जी क्राइसिस हुन नदिन हामीले के गर्न सक्छौं अथवा के गर्न सकिन्छ कुनै दुईटा पोइन्ट कुनै तीनटा पोइन्ट लेख भनेर आउन सक्छ है अथवा इनर्जी क्राइसिस हुनुका अथवा ऊर्जा संकट हुनुका तीनटा अथवा दुईटा कारणहरू लेख भनेर पनि आउन सक्छ है सो त्यसमा एउटा चाहिँ ओभर युज भयो है ड्यू टु ओभर पपुलेसन इनर्जी म्याक्सिमम युज हुनु है ओभर पपुलेसनको कारणले गर्दा अहिले डे बाइ डे पपुलेसन इन्क्रिज भएको कारणले गर्दा इनर्जी पनि म्याक्सिमम खपत हुन्छ है त्यो म्याक्सिमम खपतको कारणले गर्दा एउटा इनर्जी क्राइसिस हुन सक्छ एउटा कारण एन्ड देन नेक्स्ट छ नन रिन्युएबल सोर्सेस अफ इनर्जीको म्याक्सिमम युज पेट्रोलहरू डिजेलहरू हैन कोइलहरू त्यसपछि गएर नेचुरल ओइलहरू नेचुरल ग्यासेसहरू यिनीहरूको म्याक्सिमम युज हुनु है जो चाहिँ रित्तिदै जान्छ सकिँदै जान्छ नन रिन्युएबल सोर्सेस अफ इनर्जी भनेको रित्तिदै जाने सकिँदै जाने हामीले फेरि प्रयोग गर्न नसक्ने हो द्याट्स वाइ त्यो एक दिनमा सकिन्छ एकचोटि हैन सकिने हुनाले त्यसको म्याक्सिमम युज गरेपछि पनि इनर्जी क्राइसिस आउन सक्छ देन ल्याक अफ डेभलपमेन्ट एन्ड युज अफ अल्टरनेट सोर्सेस अफ एनर्जी अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको कम पर्यो अथवा कम निर्माण भएको निर्माणै नभएको अथवा कम भएको अथवा त्यसको प्रयोग कम भएको है अल्टरनेट सोर्सेस अफ इनर्जी त नेभर एन्डिङ हो है त्यो सकिँदैन फेरि फेरि प्रयोग गर्न सकिन्छ हो त्यस्ता इनर्जीहरूको डेभलपमेन्ट कम हुनु र युज कम हुनु पनि ऊर्जा सङ्कट निम्ति आउने एउटा कारण हो ओके देन छ त्यसलाई कसरी रोक्ने त ऊर्जा सङ्कट हुने त कारणहरू भयो है ऊर्जा सङ्कट रोक्ने कसरी तीनटा उपायहरू एउटा छ बाई युजिङ फ्युल वेस्टली हैन फ्युललाई एकदमै कम मात्रामा प्रयोग गर्ने है जो चाहिँ नन रिन्युएबल सोर्सेस अफ इनर्जी छ तिनीहरूलाई एकदमै चाहिएको मात्रामा मात्रै प्रयोग गर्ने हैन वेस्ट जान नदिने एउटा भयो एन्ड देन यसैलाई उल्टाउँदा पनि हुन्छ है यहाँ भनेको छ नन रिन्युएबल सोर्सेस अफ इनर्जीलाई म्याक्सिमम युज गरेको छ है यहाँ भनेको छ बाई कन्भर्जिङ द एक्सिस्टिङ फ्युल त्यो फ्युल नन रिन्युएबल सोर्सेस अफ इनर्जीलाई कम प्रयोग गर्ने है बचाउने अनि यहाँ भनेको छ डेभलपमेन्ट एन्ड युज अफ अल्टरनेट सोर्सेस यो कम भयो भने यहाँ चाहिँ के गर्ने त्यसलाई डेभलप गर्ने डेभलपिङ एन्ड युज अफ अल्टरनेटिभ सोर्सेस अफ इनर्जी है यो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी कम प्रयोग गर्यो भने ऊर्जा सङ्कट आउँछ भने प्रयोग गर्ने त्यसलाई है डेभलपमेन्ट गर्ने बनाउने प्रयोग गर्ने त्यो पनि त एउटा उपाय हो ऊर्जा सङ्कट रोक्ने है इनर्जी क्राइसिस कन्ट्रोल गर्ने अथवा टु सल्भ गर्ने एउटा क्वेसन भयो है सो यसबाट आउन सक्ने सम्भावित क्वेसनहरू अथवा यो रिलेटेड टपिकहरू है यति हो त्यसमा कहिलेकाहीँ गिभ रिजनका क्वेसनहरू मैले अघि नै भने सनलाई एटोमिक पावर प्लान्ट किन भन्छ किनभने त्यहाँ न्युक्लियर फ्युजन र फिजन रियाक्सन पोसिबल छ है त्यहाँ प्रशस्त मात्रामा हाइड्रोजन त्यसपछि गएर हिलियम हैन म्याक्सिमम टेम्परेचर छ म्याक्सिमम प्रेसर छ है द्याट्स वाइ त्यसलाई एटोमिक पावर प्लान्ट भनिन्छ एटोमिक पावर प्लान्ट पृथ्वीमा पोसिबल छैन किन भनेर सोध्न सक्छ किनभने पृथ्वीमा तिनी चारवटा कुराहरू सम्भव छैन द्याट्स वाइ है देन अरु क्वेसनहरू जस्तो कहिलेकाहीँ हाइड्रो इलेक्ट्रिसिटीलाई व्हाइट कोइल किन भनिन्छ है ब्ल्याक कोइल भनेको त त्यो कोइल भएको जो चाहिँ हामीले ट्रेनमा युज गर्न सक्छौं है व्हाइट कोइल किन भनिन्छ भने हाइड्रो इलेक्ट्रिसिटी सजिलै बनाउन सकिन्छ है नेपालमा सम्भावना छ र यो नेभर एन्डिङ अल्टरनेटिभ सोर्सेस अफ इनर्जी हो द्याट्स वाइ यो रिन्युएबल सोर्सेस अफ इनर्जी हो द्याट्स वाइ यसलाई व्हाइट कोइल भनेर भन्न सकिन्छ है र यसबाट अरु आउन सक्ने सम्भावित क्वेसनहरू कहिलेकाहीँ दिन सक्छ दिस इज कल्ड रिन्युएबल सोर्सेस अफ इनर्जी कुनै पनि टपिक्स दिएर है जस्तो हाइड्रो इलेक्ट्रिसिटी देला बायोमास देला वाइन्ड इनर्जी इज कल्ड रिन्युएबल सोर्सेस अफ इनर्जी वाइ भन्देला किनभने त्यसलाई रिन्यू गर्न सकिन्छ बनाउन सकिन्छ सजिलै पुनः प्रयोग गर्न सकिन्छ है सो त्यसको ठ्याक्कै डेफिनेसन लेख्दिने रिन्युएबल सोर्सेसको डेफिनेसन लेख्दिने जस्तो मानौं कोइल इज कल्ड नन रिन्युएबल सोर्सेस अफ इनर्जी वाइ किनभने नन रिन्युएबल सोर्सेसको डेफिनेसन के हुन्छ भने यो सकिँदै जान्छ है इट इज डिप्लेट एन्ड क्यान नट बी युज्ड अगेन एन्ड अगेन यसलाई फेरि फेरि प्रयोग गर्न सकिन्न द्याट्स वाइ यसलाई नन रिन्युएबल सोर्सेस अफ इनर्जी भन्न सकिन्छ है सो योबाट आउन सक्ने सम्भावित क्वेसनहरू र अरु केही तपाईहरुको जिज्ञासाहरू भए है कमेन्ट गर्नु होला ओके सो थ्यांक्स फर वाचिङ